डिजिटल मार्केटिङको 18th भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र आजको भिडियोमा हामी अहिले बुझ्ने छौं लीड जेनेरेसन एन्ड लीड नर्चरिङ। अब त्यो बुझ्नु भन्दा पनि पहिला चाहिँ हामी अहिले बुझ्छौं व्हाट इज अ लीड। लीड इज अ कन्ट्याक्ट इन्फर्मेसन अफ योर पोटेन्शियल बायर। अब लीड भनेको चाहिँ कन्ट्याक्ट इन्फर्मेसन हो। एउटा मान्छे छ, त्यो मान्छे चाहिँ फ्युचरमा गएर तपाईको कस्टमर हुन सक्छ भने चाहिँ त्यो मान्छे तपाईको पोटेन्शियल बायर भयो। फ्युचरमा गएर तपाईको कस्टमर पनि हुन सक्छ। तपाईले यदि त्यो मान्छेको चाहिँ कन्ट्याक्ट इन्फर्मेसन लिनु भयो भने चाहिँ त्यो कन्ट्याक्ट इन्फर्मेसनलाई नै लीड भनिन्छ। It can be name, email and phone plus details which will give you more information about your potential customers. अब लीड भनेको चाहिँ सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ तपाईको पोटेन्शियल कस्टमरको चाहिँ इन्फर्मेसन हो र त्यो कन्ट्याक्ट इन्फर्मेसन चाहिँ नेम, इमेल र फोन नम्बर हुन सक्छ। तपाईले फेसबुकमा एडहरु हेरिराख्नु भएको बेलामा कुनै न कुनै एडमा तपाईले क्लिक गर्नु हुँदाखेरि चाहिँ त्यो एडमा चाहिँ तपाईले आफ्नो नाम, इमेल, फोन नम्बर हाल्नु पर्छ। त्यसरी तपाईले पनि एड देख्नु भएको होला। हो, त्यही एडलाई लीड जेनेरेसन एड भनिन्छ। र तपाईले कुनै न कुनै प्रोडक्ट बेच्दै हुनुहुन्छ, सर्भिस बेच्दै हुनुहुन्छ र तपाईको त्यो प्रोडक्ट अथवा सर्भिसको लागि कुनै मान्छेले इन्क्वायरी गर्छ र आफ्नो नाम, इमेल, फोन नम्बर दिन्छ भने चाहिँ त्यसलाई चाहिँ लीड भनिन्छ। किनभने त्यो मान्छे चाहिँ तपाईको फ्युचरमा गएर एउटा कस्टमर पनि हुन सक्छ। अब तपाईले पनि यो भिडियो हेर्दै हुनुहुन्छ किन भन्दाखेरि तपाई पनि मेरो एउटा लीड हो। तपाईले मेरो ल्यान्डिङ पेजमा जानुभयो जसमा मैले तपाईको नाम र इमेल मागेको थिएँ, तपाईले भर्नुभयो र मैले तपाईलाई फ्री कोर्स पनि प्रोवाइड गरे। सो त्यसलाई नै लीड भनिन्छ। वेबसाइट भिजिटर्स, फेसबुक एन्ड इन्स्टाग्राम फलोवर्स, युट्युब सब्सक्राइबर्स आर नट लीड्स। अब तपाईको वेबसाइटमा जति पनि भिजिटर्सहरु आइराको छ, तपाईको फेसबुक और इन्स्टाग्राममा जति पनि फलोवर्सहरु छ अथवा तपाईको युट्युबमा जति पनि सब्सक्राइबर्सहरु छ, उनीहरुलाई चाहिँ लीड भनिदैन। किनभने त्यो सब्सक्राइबर, फलोवर्सको अथवा भिजिटर्सको चाहिँ हामीहरुसँग नाम, इमेल, फोन नम्बर केही पनि छैन, केही पनि कन्ट्याक्ट इन्फर्मेसन छैन जसलाई फ्युचरमा गएर हामीहरुले चाहिँ सेल्स गर्न युज गर्न सकोस्। सो त्यही भएर चाहिँ फेसबुक, इन्स्टाग्रामको फलोवर्स, युट्युबको सब्सक्राइबर्स भनेको त्यो सबैको इन्फर्मेसन चाहिँ फेसबुकसँग हुन्छ, इन्स्टासँग हुन्छ, युट्युबसँग हुन्छ, तर हामीसँग चाहिँ हुँदैन। त्यही भएर त्यसलाई चाहिँ लीड भनिदैन। Lead generation is required for high ticket product or service which may be complex. अब लीड त तपाईले बुझ्नु भयो होला, तर लीड जेनेरेसन चाहिँ हामीले कुन बेला गर्ने त नि भन्दाखेरि चाहिँ यदि तपाईले कुनै हाई टिकट भनेको चाहिँ महँगो सामान बेच्दै हुनुहुन्छ, महँगो सर्भिस बेच्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ हामीले लीड जेनेरेसन युज गर्छौं। किनभने नर्मली डाइरेक्टली हामीहरूले एडभर्टाइजमेन्टहरु गरेर चाहिँ हामीहरूले त्यो महँगो सामानहरु चाहिँ बेच्न गाह्रो हुन्छ। तपाईले गाडी किन्ने सोच गर्दै हुनुहुन्छ, बाइक किन्ने सोच गर्दै हुनुहुन्छ अथवा तपाईले कुनै कलेजमा बीबीए पढ्न खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो अर्गनाइजेसनहरुले फर्स्टमा तपाईको नाम, इमेल, फोन नम्बरहरु चाहिँ त्यो डिटेल्स मागिरहेको हुन्छ। त्यो डिटेल्स मागिसकेपछि तपाईलाई बिस्तारै फलोअप गर्दा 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 गरेर तपाईलाई चाहिँ सेल्स गर्छ। सो तपाईले कुनै पनि प्रोडक्ट अथवा सर्भिस बेच्दै हुनुहुन्छ जुन महँगो पनि छ र अलिकति बुझाउन कम्प्लेक्स पनि छ भने चाहिँ त्यो बेलामा चाहिँ हामीले लीड जेनेरेसन युज गर्छौं र त्यो लीडलाई चाहिँ कस्टमरमा कन्भर्ट गर्छौं। अब कमोडिटिजहरुमा चाहिँ हामीले लीड जेनेरेसन चाहिँ युज गर्दैनौं। फर एक्जाम्पल तपाईले साबुन बेच्दै हुनुहुन्छ, स्याम्पू बेच्दै हुनुहुन्छ, जुन कुरा चाहिँ मार्केटमा एकदम कमन छ, जसलाई पनि चाहिन्छ र सस्तो छ, त्यो कुराको लागि चाहिँ लीड जेनेरेसन युज गरिदैन। अब कुरा गरौँ हाउ टु जेनेरेट लीड। With the help of lead magnet. Lead magnet is a marketing term for free item or service that is given away for the purpose of gathering contact details. Lead भनेको चाहिँ तपाईको फ्युचर कस्टमर, जो मान्छे फ्युचरमा गएर तपाईको एउटा कस्टमर हुन सक्छ, उसको कन्ट्याक्ट डिटेल्सलाई चाहिँ लीड भनिन्छ। अब हामीले त्यो लीड जेनेरेट गर्नको लागि चाहिँ के गर्छौं, हामीहरूले लीड म्याग्नेटको युज गर्छौं। लीड म्याग्नेटलाई चाहिँ मार्केटिङ टर्ममा चाहिँ फ्री आइटम और सर्भिस भनिन्छ। तपाईले फ्रीमा कुनै न कुनै भ्यालुएबल कुरा प्रोवाइड गर्नुहुन्छ आफ्नो पोटेन्शियल कस्टमरलाई र त्यो पोटेन्शियल कस्टमरको कुनै न कुनै प्रब्लमलाई चाहिँ सल्भ गर्नुहुन्छ तपाईले फ्रीमा दिनुभएको कुराले। त्यसलाई चाहिँ लीड म्याग्नेट भनिन्छ। तपाईले कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो कस्टमरको कुनै न कुनै प्रब्लम सल्भ गर्दै हुनुहुन्छ। तपाईलाई मैले यो कुरा दिए भने तपाईको यो प्रब्लम सल्भ हुन्छ र यो कुरा चाहिँ हामीले फ्रीमै दिइराको छौं भने चाहिँ त्यसलाई चाहिँ लीड म्याग्नेट भनिन्छ। र त्यो फ्रीमा दिएको कुराबाट चाहिँ हामीहरूले त्यो पोटेन्शियल कस्टमरको चाहिँ कन्ट्याक्ट डिटेल्स चाहिँ लिने गर्छौं। लीड म्याग्नेट भनिन्छ यसलाई चाहिँ। किन भन्दाखेरि लीड भनेको चाहिँ कन्ट्याक्ट डिटेल्स अफ योर पोटेन्शियल कस्टमर र म्याग्नेट भनेको चाहिँ त्यो लीडलाई अट्र्याक्ट गर्नको लागि चाहिँ हामीहरूले म्याग्नेट युज गर्छौं र म्याग्नेटमा चाहिँ हामीहरूले फ्री भ्यालुएबल कन्टेन्ट अथवा कुनै पनि कुराहरु प्रोवाइड गर्छौं जसले चाहिँ तपाईको पोटेन्शियल कस्टमरको कुनै न कुनै प्रब्लम चाहिँ सल्भ गर्न सकोस्। लीड म्याग्नेटको केही म एक्जाम्पलहरु पनि तपाईलाई बुझाउँछु। फ्री ट्रायल रेजिस्ट्रेसन। अब तपाईले कुनै पनि कुरा पर्चेज गर्न लाग्नु भएको छ भने चाहिँ तपाईलाई फ्रीमा हामीहरू ट्रायल प्रोवाइड गर्छौं। तपाईले
सफ्टवेयर कुनै पर्चेज गर्न लाग्नु भएको छ भने फर्स्टमा यसको ट्रायल गर्नुस्, ट्रायल गरिसकेपछि मन पर्यो भने अनि बल्ल किन्नुस् भनेर त्यो फ्रीमा तपाईलाई ट्रायल भनेर दिने भयो र त्यहाँबाट तपाईको चाहिँ नाम, इमेल आइडीहरु चाहिँ कन्ट्याक्ट डिटेल्स चाहिँ उनीहरूले चाहिँ लिने भयो। साइन अप फर अ फ्री कोर्स। अब तपाईले चाहिँ कुनै न कुनै फ्री कोर्स दिन सक्नुहुन्छ। मेरो केसमा पनि मैले फ्री कोर्स युज गरेको छु। फ्री कोर्सलाई चाहिँ मैले लीड म्याग्नेटको रूपमा दिएर चाहिँ तपाईको कन्ट्याक्ट डिटेल्स चाहिँ मसँग छ अहिले। सो यसरी चाहिँ मैले कन्ट्याक्ट इन्फर्मेसनहरु पाएको छु। साइन अप टु डाउनलोड अ फ्री इबुक। तपाईले कुनै न कुनै प्रब्लम सल्भ गर्नको लागि इबुक दिनुहुन्छ फ्रीमा र त्यो डाउनलोड गर्नको लागि चाहिँ तपाईले आफ्नो लीड माग्न सक्नुहुन्छ। रिक्वेस्ट फर प्रोडक्ट डेमो। तपाईले प्रोडक्ट डेमोको लागि रिक्वेस्ट गर्नुस्, हामी तपाईलाई फ्रीमा डेमो प्रोभाइड गर्छौं, तर त्यसको लागि तपाईले आफ्नो डिटेल्स हामीलाई दिनुपर्छ। सो यसरी पनि तपाईले गर्न सक्नुहुन्छ। बिजनेस कार्ड कलेक्सन एट इभेन्ट्स अर सेमिनार्स। तपाई इभेन्टमा जानुहुन्छ अथवा सेमिनारमा जानुहुन्छ भने त्यहाँ गएर तपाईहरु कुरा गरेर चाहिँ तपाईले चाहिँ त्यो बिजनेस कार्ड लिनुहुन्छ भने चाहिँ त्यसरी पनि तपाईले चाहिँ लीड म्याग्नेट युज गर्न सक्नुहुन्छ। पर्चेज अफ लो प्राइस प्रोडक्ट। तपाईको मेन प्राइस चाहिँ 10,000 रुपीस को छ, तर तपाईले फर्स्टमा के गर्नुहुन्छ, त्यो ट्रस्ट बिल्ड गर्नलाई चाहिँ फर्स्टमा चाहिँ 100 रुपैयाँको प्रोडक्ट बेच्नुहुन्छ। त्यो लो प्राइस प्रोडक्ट बेच्नु भइसकेपछि चाहिँ तपाईले उनीहरुसँग चाहिँ उनीहरुको डिटेल्सहरु माग्नुहुन्छ र त्यहाँबाट चाहिँ पछि गएर तपाईको हाई टिकट प्रोडक्ट चाहिँ बेच्नुहुन्छ। फर्स्टमा एकदम कम प्राइसको प्रोडक्ट बेच्ने जहाँ तपाईको केही पनि प्रॉफिट मार्जिन छैन, जस्ट तपाईले चाहिँ लीड मात्र कलेक्सन गर्नुहुन्छ, पछि गएर चाहिँ हाई टिकटमा चाहिँ त्यसलाई बेच्ने। अब टाइप्स अफ लीडको बारेमा कुरा गरौँ। तीनटा लीड हुन्छ, कोल्ड लीड, वार्म लीड र हट लीड। कोल्ड लीड भनेको चाहिँ यस्तो टाइप अफ पिपल और यस्तो टाइप अफ ऑडियन्स हो जसलाई चाहिँ तपाईको बारेमा केही पनि थाहा छैन, तपाईले के बेच्नुहुन्छ भनेर पनि थाहा छैन, तपाईले जुन कुरा बेच्दै हुनुहुन्छ त्यो कुरा चाहिँ उनीहरुलाई चाहिन्छ त भनेर त्यसको बारेमा पनि थाहा छैन भने चाहिँ उनीहरुलाई कोल्ड लीड भनिन्छ। वार्म लीड भनेको चाहिँ जसलाई तपाईको बारेमा थाहा छ, तपाईले के बेच्नुहुन्छ भनेर थाहा छ, तपाईले बेच्नु भएको कुराले चाहिँ उनीहरुको कुनै न कुनै प्रब्लमलाई चाहिँ सल्भ गर्छ भनेर पनि उनीहरुलाई थाहा छ भने चाहिँ त्यसलाई वार्म लीड भनिन्छ। हट लीड भनेको चाहिँ तपाईले यो सामान बेच्नुहुन्छ, अब चाहिँ म किन्छु भनेर चाहिँ एकदम त्यो बाइङ डिसिजन लिइसकेको छ भने चाहिँ त्यसलाई चाहिँ हट लीड भनिन्छ। व्हाट टु डु आफ्टर जेनेरेटिङ लीड्स। अब तपाईले लीड जेनेरेट गर्नुहुन्छ, तपाईले कुनै प्रोडक्ट अथवा सर्भिस बेचिराख्नु भएको छ, त्यसको लागि चाहिँ तपाईले लीड म्याग्नेटको युज गरेर चाहिँ लीड चाहिँ जेनेरेट गर्नुहुन्छ। त्यसपछि चाहिँ अब के गर्ने त नि, त्यो लीड त आउँछ, तपाईको फ्युचर कस्टमरको डिटेल्स तपाईसँग आउँछ। अब त्यो डिटेल्सलाई चाहिँ तपाईले के गर्ने त। लीड्स आर नट रेडी टु बाइ इन्स्ट्यान्टली। तपाईले कुनै पनि वेबाट लीड कलेक्ट गर्नुहुन्छ, लीड जेनेरेट गर्नुहुन्छ भने चाहिँ त्यो मान्छे चाहिँ इन्स्ट्यान्टली तपाईको प्रोडक्ट अथवा सर्भिस किन्नेवाला छैन। उनीहरु चाहिँ जस्ट तपाईको फ्रीमा पाएको लीड म्याग्नेटलाई मात्र कन्ज्युम गर्न आएको छ, तर तपाईको कुनै प्रोडक्ट अथवा सर्भिसलाई चाहिँ किन्छु भनेर चाहिँ त्यो बाइङ माइन्डसेट चाहिँ अहिलेसम्म उनीहरुले बनाएको छैन। मोस्ट अफ द लीड्स विल बी कोल्ड लीड्स, दे हैव टु बी कन्भर्टेड टु वार्म लीड्स थ्रु लीड नर्चरिङ। अब प्राय जसो तपाईले जुन लीड पाउनुहुन्छ त्यो चाहिँ कोल्ड लीड हुन्छ, जसलाई चाहिँ केही पनि थाहा हुन्न। उनीहरुलाई चाहिँ हामीहरुले कन्भर्ट गर्नुपर्ने हुन्छ वार्म लीड्समा थ्रु लीड नर्चरिङ। लीड नर्चरिङ मिन्स बिल्डिङ ट्रस्ट विथ यर लीड। तपाईले कुनै न कुनै लीड म्याग्नेट दिएर लीड जेनेरेट गर्नुभयो, लीड जेनेरेट गर्नु भइसकेपछि अबको काम भनेको तपाईले लीड नर्चरिङ गर्नुपर्छ। लीड नर्चरिङ भनेको चाहिँ तपाईले आफ्नो लीडसँग चाहिँ ट्रस्ट बिल्ड गर्नु पर्यो। तपाईले जुन प्रोडक्ट अथवा सर्भिस बेच्दै हुनुहुन्छ और तपाईको लीडको जुन प्रब्लम छ तपाईले त्यसलाई सल्भ गर्ने हिसाबमा चाहिँ कन्टेन्टहरु प्रोभाइड गरिराख्नु पर्यो, जसको मद्दतबाट चाहिँ उनीहरुको कुनै न कुनै प्रब्लम पनि सल्भ हुन्छ र तपाईप्रति चाहिँ ट्रस्ट पनि बिल्ड हुन्छ। त्यसलाई चाहिँ लीड नर्चरिङ भनिन्छ। लीड नर्चरिङ इज बेस्ट डन विथ ड्रिप इमेल मार्केटिङ। लीड नर्चरिङ गर्नको लागि चाहिँ बेस्ट वे भनेको चाहिँ ड्रिप इमेल मार्केटिङबाट गर्छौं, जुन मैले युज गरेको छु। अहिले मैले कम्प्लिटली इमेल अटोमेसन गरेको छु, इमेल मार्केटिङ गरेको छु र त्यहाँबाट चाहिँ तपाईले मलाई चिन्नु भइरहेको छ, मेरो क्वालिटी कन्टेन्टहरु तपाईलाई चाहिँ राम्रो लागिरहेको छ, तपाईको कुनै न कुनै प्रब्लम सल्भ गरिरहेको छ। सो त्यसरी तपाईले चाहिँ लीड नर्चरिङ गर्न सक्नुहुन्छ। फोन कल क्यान बी डन इफ द प्रोडक्ट और सर्भिस प्राइस इज हाई। तपाईको यदि प्रोडक्ट अथवा सर्भिसको चाहिँ प्राइस एकदम हाई छ भने चाहिँ तपाईले इमेल मार्केटिङ गरेर त भएन, इमेल मार्केटिङबाट त उनीहरुले भ्याल्यु मात्र पाउने भयो, तर तपाईले पर्चेज गराउनको लागि चाहिँ तपाईले चाहिँ उनीहरुलाई चाहिँ फोन कलको थ्रुबाट चाहिँ गर्नुपर्ने हुन्छ। आफ्नो प्रोडक्ट अथवा सर्भिसको फाइदा बेफाइदा और त्यो मान्छेलाई चाहिँ तपाईको प्रोडक्ट अथवा सर्भिसको बारेमा धेरै इन्फर्मेसन चाहिएको हुन्छ, त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ फोन कल नै गर्नुपर्ने हुन्छ। कन्भर्टिङ कोल्ड लीड्स इन्टु वार्म लीड्स। मैले अघि भर्खर भने कि तपाईले चाहिँ आफ्नो कोल्ड लीडलाई चाहिँ वार्म लीडमा कन्भर्ट गर्नुपर्ने हुन्छ, तर कसरी गर्ने त। गिभ फ्री भ्यालुएबल कन्टेन्ट एन्ड गेट अटेन्सन।
अब तपाईले आफ्नो त्यो कोल्ड लिडलाई चाहिँ फ्रीमा भ्यालुएबल कन्टेन्ट प्रोभाइड गर्नु पर्यो जसबाट तपाईले चाहिँ अटेन्सन ग्र्याब गर्न सक्नुहुन्छ। फर एक्जाम्पल तपाईले चाहिँ डाइट प्लान बेच्नुहुन्छ, डाइट प्लान बेच्नको लागि चाहिँ तपाईले केही न केही लिड म्याग्नेट युज गरेर चाहिँ लिडलाई ल्याउनु भयो, त्यो लिड सबै कोल्ड छ। अब उनीहरूलाई फ्रीमा भ्यालुएबल कन्टेन्ट के दिन सक्नुहुन्छ भने चाहिँ त्यो वेट घटाउनको लागि चाहिँ तपाईले के कुराहरू गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईले भ्यालुएबल कन्टेन्ट दिनु पर्यो। त्यसपछि त्यो लिडले बिस्तारै तपाईलाई ट्रस्ट गर्न थाल्छ र तपाईप्रति चाहिँ उनीहरूको अटेन्सन चाहिँ ग्र्याब हुन थाल्छ। एजुकेट द कस्टमर अबाउट यर प्रोडक्ट। तपाईले जुन प्रोडक्ट अथवा सर्भिस बेचिराख्नु भएको छ त्यसको बारेमा एजुकेट गराउनुहोस्। आफ्नो कोल्ड लिडलाई चाहिँ फ्रिक्वेन्टली कन्टेन्ट प्रोभाइड गराइराख्नुहोस्। तपाईँ को हो भनेर चाहिँ उनीहरूलाई थाहा भइराख्नुपर्छ र यस्तो कन्टेन्ट प्रोभाइड गर्नुहोस् जसबाट चाहिँ तपाईले चाहिँ अटेन्सन पाउन सक्नुहुन्छ। सो तपाईले चाहिँ आफ्नो प्रोडक्टको बारेमा एजुकेट पनि गर्न सक्नुहुन्छ। सो टेस्टिमोनियल्स फ्रम एक्जिस्टिङ कस्टमर्स। तपाईँको प्रोडक्ट अथवा सर्भिस लिएर एक्जिस्टिङ कस्टमरलाई के फाइदा भएको छ त नि त्यसको टेस्टिमोनियल लिएर तपाईँले त्यो टेस्टिमोनियल पनि आफ्नो कोल्ड लिड्सलाई प्रोभाइड गर्न सक्नुहुन्छ। इन्टेन्सिफाई द निड फर द प्रोडक्ट अर सर्भिस। तपाईँले जुन प्रोडक्ट अथवा सर्भिस बेच्दै हुनुहुन्छ त्यसको चाहिँ तपाईँलाई खाँचो छ भनेर चाहिँ तपाईँले आफ्नो लिडलाई बुझाउनु पर्यो। त्यो लिडलाई थाहा नहुन सक्ला, कोल्ड लिडलाई तपाईँले जुन कुरा बेच्दै हुनुहुन्छ त्यो उनीहरूलाई चाहिन्छ कि चाहिँदैन भनेर पनि थाहा नहुन सक्ला। अब वार्म लिडमा कन्भर्ट गर्ने बेलामा चाहिँ तपाईँहरूले उनीहरूलाई फ्रिक्वेन्टली भनिराख्नु पर्यो कि तपाईँले जुन कुरा बेच्दै हुनुहुन्छ त्यो कुरा भ्यालुएबल पनि छ, तपाईँलाई चाहिन्छ पनि र किन चाहिन्छ भनेर पनि तपाईँले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। तपाईँले यो सबै कुरा राम्रोसँग गर्नुभयो भने कोल्ड लिडसँग ट्रस्ट पनि बिल्ड गर्न सक्नुहुन्छ र बिस्तारै बिस्तारै चाहिँ त्यो कोल्ड लिडलाई चाहिँ वार्म लिडमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ कन्भर्टिङ लिड्स इन्टु कस्टमर्स। लिड सुड कन्भर्ट इन्टु पेइङ कस्टमर्स। तपाईँले जुन लिड जेनेरेट गर्नुभएको छ त्यो लिड चाहिँ फ्युचरमा गएर चाहिँ पेइङ कस्टमरमा कन्भर्ट हुनुपर्छ। अब त्यो भन्दैमा चाहिँ तपाईँले 100 लिड जेनेरेट गर्नुभएको छ भने चाहिँ 100 नै कस्टमरमा कन्भर्ट चाहिँ हुँदैन। तपाईँले चाहिँ 100मा चाहिँ 10-20%लाई पनि कन्भर्ट गराउनु पर्ने हुन्छ र तपाईँले त्यो 10-20%लाई कन्भर्ट गराउनु भयो भने चाहिँ जति पनि तपाईँले लिड जेनेरेट गर्ने बेलामा चाहिँ बजेट स्पेन्ड गर्नुहुन्छ त्यो चाहिँ तपाईँले चाहिँ रिकभर गर्न सक्नुहुन्छ। त्यही भएर तपाईको टार्गेट भनेको चाहिँ लिडलाई चाहिँ जसरी पनि कस्टमरमा कन्भर्ट गराउनु पर्ने हुन्छ। फलो अप विथ इमेल्स एन्ड फोन कल्स अन्टिल दे कन्भर्ट। अब तपाईको लिडलाई तपाईको बारेमा पनि थाहा छ, तपाईले के काम गर्नुहुन्छ भनेर पनि थाहा छ, उनीहरूले तपाईले जुन कुरा बेच्दै हुनुहुन्छ त्यो उनीहरूलाई चाहिन्छ भनेर पनि थाहा छ, तर तपाईले फ्रिक्वेन्टली उनीहरूलाई फलोअप गरिराख्नुपर्छ बाई इमेल अर फोन कल। फ्रिक्वेन्टली फलोअप गरिराख्नु भयो भने चाहिँ तपाईको लिडले तपाईलाई पनि चिनिराख्छ र एट द एन्ड गएर चाहिँ उनीहरू कस्टमरमा पनि कन्भर्ट हुन सक्छ। इफ द प्राइस अफ द प्रोडक्ट इज हाई देन स्टार्ट कलिङ यर लिड्स। यदि तपाईँको प्रोडक्टको प्राइस एकदम हाई छ भने चाहिँ तपाईँले चाहिँ कल गरेर चाहिँ आफ्नो लिडलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। When there is a lot of leads, sales team cannot call all of them, then lead scoring needs to be done. अब लिड स्कोरिङको कुरा आउँछ। तपाईसँग धेरैवटा लिड छ तर तपाईसँग एकदम फ्यु सेल्स टिम मात्रै छ भने सबैजनाले त्यो सबै लिडलाई कल गर्न पनि भ्याउँदैन। त्यति बेला तपाईले लिड स्कोरिङ गर्नुपर्ने हुन्छ। लिड स्कोरिङ भनेको चाहिँ के हो भने 100 लिड छ भने 100 सबैजना मान्छे तपाईको कस्टमर हुनको लागि इन्ट्रेस्टेड नहुन पनि सक्ला। त्यहाँबाट तपाईले फिल्टर गर्नु पर्यो। 100 जनाबाट तपाईले फिल्टर गरेर 25 जना मात्रै मान्छेहरू निकाल्नु पर्यो, लिड निकाल्नु पर्यो जो चाहिँ तपाईको फ्युचरमा गएर कस्टमर हुन सक्ने चान्सेस एकदम हाई छ र त्यो फ्यु 25 जनालाई मात्र तपाईले चाहिँ फलोअप गरेर चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। सो त्यही फिल्टर गरेर चाहिँ इन्ट्रेस्टेड लिड निकाल्नलाई चाहिँ त्यो प्रोसेसलाई चाहिँ लिड स्कोरिङ भनिन्छ। आई होप तपाईले लिड जेनेरेसन र लिड नर्चरिङको बारेमा पनि बुझ्नुभयो होला। यो कुरा हरेक बिजनेसलाई चाहिन्छ। तपाईले कुनै पनि प्रोडक्ट अथवा सर्भिस बेच्दै हुनुहुन्छ भने लिड जेनेरेसन एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने मार्केटमा तपाईँ नयाँ हुन सक्ला, तपाईको बारेमा कसैलाई पनि थाहा नहुन सक्ला। त्यो केसमा चाहिँ तपाईले आफ्नो लिडलाई जेनेरेट गरेर चाहिँ उनीहरूलाई नर्चरिङ गर्नुपर्ने हुन्छ। तपाईको बिजनेस प्रति चाहिँ उनीहरूलाई ट्रस्ट बिल्डअप गराउनु पर्ने हुन्छ र तपाईले चाहिँ आफ्नो त्यो लिडको चाहिँ कुनै न कुनै प्रब्लमलाई सल्भ गर्ने हिसाबमा चाहिँ भ्यालुएबल कन्टेन्ट चाहिँ फ्रिक्वेन्टली प्रोभाइड गरिराख्नु पर्ने हुन्छ। त्यहाँबाट तपाईले लिड जेनेरेसन गर्नुहुन्छ, लिड नर्चरिङ गर्नुहुन्छ र त्यही लिडलाई तपाईले कस्टमरमा कन्भर्ट गर्नुहुन्छ। अब नेक्स्ट भिडियोमा हामीहरूले इमेल मार्केटिङको बारेमा कुरा गर्छौँ। प्रायले भन्नुहुन्छ कि इमेल मार्केटिङ अहिलेको टाइममा खासै काम गर्दैन, तर मैले जुन वेमा इमेल मार्केटिङ चलाइरहेको छु, मैले जुन वेमा चाहिँ इमेल मार्केटिङबाट चाहिँ राम्रो फिडब्याक पाइरहेको छु, सायद धेरैले त्यो कुरा पाइराख्नु भएको छैन। त्यही भएर चाहिँ उहाँहरूले इमेल मार्केटिङ चाहिँ राम्रोले पर्फर्म गर्दैन भन्नुहुन्छ। तर म तपाईलाई नेक्स्ट भिडियोमा देखाउँछु कि इमेल मार्केटिङबाट हामीले के कुराहरू गर्न सक्छौँ भनेर। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।